नयाँ दिल्लीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता, नेपाल भारत सीमा विवाद समाधान गर्छौं। वार्ताका माध्यमबाट सीमा विवाद समाधान गर्न सकिने प्रधानमन्त्री प्रचण्ड र नरेन्द्र मोदीको दाबी। झुलालघाट नाकाबाट 2वटा पक्की पुल बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। प्रचण्ड मोदी बीच वार्ता सम्पन्न। नेपालबाट 10 वर्षमा 10 मेगावाट विद्युत किन्ने भारतको घोषणा। प्रधानमन्त्री प्रचण्डले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो। काङ्ग्रेसप्रति जनताको निराशा बढ्यो, पार्टीलाई सुधार्नुपर्ने गगन कुमार थापाको भनाइ। कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भयो पुतला दहन। सिनियर कम्युनिस्ट पार्टीका नेताहरूले नेपालका वामपन्थी दलहरू एकसाथ हुन सुझाव दिएको नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका महर्जन अदालतमा हाजिर। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज 3 जनाको बयान लिँदै नागरिकतामा राष्ट्रपतिको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुगे कानुन व्यवसायी। राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। भारतले नेपाललाई बुझायो रक्सुल काठमाडौँ रेलमार्गको प्रतिवेदन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झलनाथ खनालको चेतावनी। गुण्डागर्दी बन्द नगरे देशभरि गतिविधि गर्न दिँदैनौँ। गौतम बुद्ध विमानस्थलका लागि भारतले दियो उपकरण आधारित वितरण प्रणालीको अनुमति। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपतिको तस्बिरमा जुत्ताको माला लगाएको आरोपमा राप्रपाका 2 नेता पक्राउ। प्रधानमन्त्रीले भारतको चाहनामा आँखा चिम्लेरै सहमति जनाएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दाबी। शरणार्थी गिरोहमा नेता रिजाललाई फसाइएको आरोप। र नेता झलनाथ खनालले भने नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत हो। हर्क साम्पाङ भन्छन् हामी पनि अखण्ड नेपाल भन्दै टिस्टा र काँकडासम्मको नक्सा बनाऊ। यता रवि लामिछानेले गरे निकै ठुलो घोषणा। काठमाडौँका मेयर बालेन्द्र शाह अझ झन ठुलो एक्सनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिने नेपाल भारतका प्रधानमन्त्री बीच प्रतिनिधि मण्डल स्तरीय वार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डको 4 दिने भारत भ्रमणका क्रममा भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदी बीच प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको छ। वार्ताका क्रममा नेपाल र भारत बीच 7 सम्झौता हस्ताक्षर भएको छ। विद्युत खरिद सम्झौता, तल्लो अणु फुडकोर्ट कर्णाली, पेट्रोलियम पाइपलाइन, क्रसर बोर्डर, ई पेमेन्ट लगायतका समझदारीहरूमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन मार्फत समझदारी भएका विषयमा जानकारी दिएका छन्। नेपालगञ्ज सुक्खा बन्दरगाहको उद्घाटन गरिएको छ भने बाँकीमा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। दुई देशका प्रधानमन्त्रीले दिल्लीबाट उद्घाटनको घोषणा गरेपछि भारतको तर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश गरेका थिए। दुवै देशका प्रधानमन्त्रीले भारतको बथानहाबाट मोरङको विराटनगर भन्सारसम्म परिसम्मको कार्गो रेल सेवाको उद्घाटन समेत गरेका हुन्। उद्घाटनपछि भारतको बेथानबाट कार्गो रेल नेपालका लागि छुटेको संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई मुलुकबीच दीर्घकालीन पावर ट्रेड एग्रिमेन्ट भएको समेत बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड र आफूले दुई देशको सम्बन्धलाई अगाडि बढाउन महत्त्वपूर्ण निर्णय लिएको भन्दै भविष्यमा यो समझदारी मार्फत दुई मुलुकको सम्बन्धलाई सुपरहिट बनाउने समेत विश्वास व्यक्त गरेका छन्। भारत र नेपालको बीचमा दीर्घकालीन ऊर्जा सम्झौता भएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत आयात गर्ने लक्ष्य राखेको बताएका छन्। उनले नेपालसँग रहेको सीमा लगायतका सबै समस्याबारे समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले सम्झौताले आगामी दिनमा दुई मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच वार्ताका माध्यमबाट सीमा विवाद पनि समाधान गर्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच नेपाल भारत सीमा विवादबारे छलफल भएको छ। बिहिबार हैदराबाद हाउसमा भएको द्विपक्षीय वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै दुवै प्रधानमन्त्रीले सीमा विवादबारे छलफल भएको बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वार्ताका माध्यमबाट सीमा विवाद समाधान गर्न सकिने दावी गरेपछि यतिबेला खुसियाली छाएको छ। हामी हाम्रो सम्बन्ध हिमालयको उचाइमा पुर्याउनका लागि काम रहनेछौँ। यही भावनाका साथ सीमा सम्बन्धी वा अन्य विषयहरूको पनि समाधान गर्नेछौँ, पत्रकार सम्मेलनमा नरेन्द्र मोदीले बताएका छन्। त्यस्तै सोही पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले पनि सीमा विवाद समाधानका विषयमा कुराकानी भएको बताएका छन्। मोदीजी र मैले सीमाका विषयमा पनि छलफल गर्यौँ। मैले स्थापित कूटनीतिक संयन्त्रबाट सीमा विवाद समाधान गर्नुपर्ने कुरा राखेँ। उनले भने 4 दिनी भ्रमणका लागि बुधबार प्रधानमन्त्री प्रचण्डले बुधबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरेका हुन्। त्यस्तै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण लगायतका सम्झौता भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भारतको 4 दिनी भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। नेपाल र भारतका प्रधानमन्त्री सहित मन्त्रीमण्डल बीचको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। भेटमा नेपाल र भारतबीच 7 वटा सम्झौता भएको छ। रेल, विद्युतीय भुक्तानी, पेट्रोलियम पाइपलाइन र ट्रान्समिसन लाइन निर्माणको योजनामा दुई देशबीच सहमति भएको बताइएको छ। नेपाल र भारतबीच तल्लो अरुण र फुकोट कर्णालीको PDMमा हस्ताक्षर समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसप्रति जनताको निराशा बढ्यो, पार्टीलाई सुधार गर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीलाई सुधार गरी अगाडि बढाउनुको विकल्प नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गगन कुमार थापाले पार्टी नेतृत्वको गलत निर्णयका कारण काङ्ग्रेसप्रति जनताको निराशा बढ्दै गएको भन्दै पार्टीलाई सुधार गरी अगाडि बढाउनुको विकल्प नभएको बताएका छन्। उनले तल्लो तहमा गएर आवश्यक सुधार त्यसका आधारमा पार्टी सुधारको अभियानलाई अगाडि बढाउनु पर्ने जोड दिएका छन्। अहिले काङ्ग्रेस पहिलो पार्टी भए पनि कार्यकर्ता तहमा निराशा चुलिएको थापाको भनिरहेको छ। उनले चुनाव अघिको गठबन्धनले नै पार्टीप्रतिको विश्वासमा सङ्कट देखा परेको अवस्थामा आगामी चुनावमा सारा दलबीच गठबन्धन भए पनि काङ्ग्रेस एक्लै चुनावमा लड्छ भन्ने आश्वस्त पार्नुपर्ने जिकिर गरेका छन्। उनले नेतृत्वले ठिक ढङ्गले काम गर्न नसक्दा कार्यकर्ताहरूले पनि सही तवरले काम गर्न नसकेको यथार्थलाई बुझाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन भएको छ। नेपाली भूमि समेटेर भारतले सार्वजनिक गरेको नयाँ नक्साप्रति विरोध जनाउँदै कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ। बुधबार चेफ फोर्स कालीकोटले भारतले नेपाली भूमिसहित जारी गरेको अखण्ड भारत नामक नयाँ नक्साको विरोध स्वरूप नरेन्द्र मोदीको पुतला जलाइएको छ। चेफ फोर्स कालीकोटका ब्रिगेडियर हिक्मत जङ मल्लले भारतीय विस्तारवाद नीति कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। नेपाल सधैँ सार्वभौम मुलुक हो। हाम्रो भूमि कसैले आफ्नो नक्सामा राख्छ भने हामी चुप बस्दैनौँ। हामी भारतीय विस्तारवाद नीतिको घोर विरोध गर्दछौँ, मल्लले आक्रोश पोख्दै भनेका छन्। चेफ फोर्सले राष्ट्रपति रामचन्द्र पौडेलको पनि पुतला दहन गरेको छ। पौडेलले बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक राष्ट्रको हितमा नभएको भन्दै उनको पुतला जलाइएको बताइएको छ। भारतले केही दिन अघि नेपाली भूभाग लुम्बिनी कपिलवस्तु सहितको नयाँ नक्सा आफ्नो नवउद्घाटित सांसद भवनमा राखेको थियो। यसलाई लिएर अहिले नेपालमा व्यापक विरोध भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। वरिष्ठ अधिवक्ता भण्डारीले रिट दर्ता हुने क्रम
मा रहेको बताएका छन्। रिटमा नागरिकता विधेयक तत्काल कार्यान्वयन गर्न रोक लगाउन पनि माग गरिएको छ। त्यस्तै नागरिकता सम्बन्धी राष्ट्रिय नीति बनाउन र सोही नीतिका आधारमा नागरिकता ऐन र नागरिकता नियमावलीहरू परिमार्जनका लागि आदेश पनि माग गरिएको भण्डारीले जानकारी दिएका छन्। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख, प्रतिनिधि सभा, राष्ट्रिय सभा अध्यक्ष लगायतलाई निकायलाई विपक्षी बनाइएको छ। संघीय सदनको दुवै सदनले पारित गरेको नागरिकता विधेयक निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी थिएनन्। उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेपछि चर्को विरोध हुँदै राष्ट्रपति लगायतको पुतला दहन समेत भएको छ। दर्शकबिन, राष्ट्रपतिको निर्णय विरुद्ध यति बेला सर्वोच्च अदालतमा रिट परेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गत हप्ता भारतले आफ्नो नवनिर्मित संसद भवनमा राखेको अखण्ड भारत नामकको नक्सामा नेपालको भूभागहरू लुम्बिनी र कपिलवस्तु पनि समावेश गरेपछि नेपालका नागरिक र राजनीतिक दलहरू सशाङ्कित बनेका छन्। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अब हामीले पनि अखण्ड नेपाल भन्दै टिस्टा र काङ्ग्रासम्मको भूभाग समेटेर नक्सा सार्वजनिक गर्नुपर्ने टिप्पणी गरेका छन्। भारतले नक्सा जारी गरेपछि हर्क साम्पाङले सामाजिक सञ्जालमा लेख्दै अखण्ड नेपाल भन्दै टिस्टा र काँक्रासम्मको भूमि समेट्नुपर्ने विचार व्यक्त गरेका छन्। यसअघि नै नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पुवाधुरालाई आफ्नो नक्सामा समेटेको भारतले अहिले फेरि लुम्बिनी र कपिलवस्तुलाई समेत आफ्नो देशभित्र देखाउन खोजेपछि नेपाली नागरिक यति बेला आक्रोशित बनेका छन्। हर्क साम्पाङले हामी पनि अखण्ड नेपाल भन्दै टिस्टा र काँक्रासम्मको नक्सा बनाउने उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेता झलनाथ खनालले नागरिकता विधेयक प्रमाणीकरण गर्नु संवैधानिक विपरीत भएको बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि विधेयक सांसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकार भनेको सांसदको सभामुख मात्रै हुने बताएका छन्। झलनाथ खनालले मन्त्रीपरिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउन संविधानको विपरीत भएको समेत बताएका छन्। सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयक जीवित नहुने उनले स्पष्ट पारेका छन्। एउटा अधिवेशनमा विधेयक प्रमाणीकरण भए भने जस्ताको त्यस्तै राष्ट्रपति समक्ष विधेयक जान नसक्ने उनले स्पष्ट पारेका छन्। सरकारले कानुन मिचेर विधेयक प्रमाणीकरणका लागि पठाएको उनले समेत आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशमलाल चौधरीलाई गणतन्त्र दिवसको दिन आममाफी दिनु गलत भएको समेत बताएका छन्। जिल्ला उच्च र सर्वोच्च अदालतले अपराधिक करार गरी जेल सजाय सुनाएको राजनीतिक विषय हो भन्ने बनाएर उन्मुक्ति दिनु गलत भएको समेत बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै देशमा गुण्डागर्दी गर्ने सय नहुने चेतावनी दिएका छन्। देशमा गुण्डागर्दी गर्ने हिँड्ने इच्छा पुरा हुन नदिने उनले चेतावनी दिएका छन्। राजाका मान्छेहरूले आफू विरुद्ध नाराबाजी लगाएको प्रति आक्रोश हुँदै राप्रपाको अध्यक्ष बनेर प्रतिस्पर्धामा आउन उनले चुनौती दिएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्पपालन प्रकरणमा आफ्नो कुनै अनियमितता भेटे आफू सजाय भोग्न तयार रहेको र कुनै पनि भ्रष्टाचारका मुद्दामा आफूबाटै अनुसन्धान सुरु गर्न पनि उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले भारतको चाहनामा आँखा चिम्लेरै सहमति जनाएको शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपालको चाहना सम्बोधन हुन नसकेको दावी गरेका हुन्। बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, भारत भ्रमणका क्रममा नेपालको चाहनाको खासै सम्बोधन हुन सकेन। भारतले चाहेको विषय भने नेपालले आँखा चिम्लेर सहमति जनाएको उनले बताएका छन्। तर पनि भ्रमण सफल भएको भन्नुपर्ने नेपाल सरकारको विवशता रहेको भन्दै उनले व्यङ्ग्य समेत प्रहार गरेका छन्। उनले लेखेका छन्, भारत भ्रमणका क्रममा नेपालीहरूको चाहनाको खासै सम्बोधन हुन सकेन। भारतले चाहेको विषयमा भने नेपालले आँखा चिम्लेरै सहमति जनायो। तर पनि भ्रमण सफल भयो भन्नुपर्ने नेपाल सरकारको विवशता हो उनले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिरमा जुत्ताको माला लगाइएको आरोपमा 2 जना पक्राउ परेका छन्। प्रहरीले आज राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्ला कमिटी सदस्य जय किसान बोहरा, भीमदत्त नगरपालिका नगर सचिव किसान चन्दलाई पक्राउ गरेको हो। जेठ 15 गते गणतन्त्र दिवसको दिन राप्रपाको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमका क्रममा महेन्द्रनगरको भानुचोकमा राप्रपाका केही कार्यकर्ताले राष्ट्रपति र प्रधानमन्त्रीको फोटोमा जुत्ताको माला लगाएका थिए। प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिरमा जुत्ताको माला लगाएको आरोपमा पक्राउ परेका 2 नेता पक्राउ परेका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई झलनाथ खनालले चेतावनी दिँदै गुण्डागर्दी बन्द नगरे देशभरि गतिविधि गर्न नदिने चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता भारतले नेपाललाई रक्सोल काठमाडौँ रेलमार्गको प्रतिवेदन बुझाएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज 3 जनाको बयान लिएको छ। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित मध्ये आज 3 जनाको बयान लिन सुरु गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा आज 3 प्रतिवादीको बयान लिन सुरु गरिएको बताइएको छ। जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद आङथावा शेर्पा र अर्का एक शमशेर मियाको बयान सुरु भएको जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीको बयान जेठ 12 गतेदेखि काठमाडौँ जिल्ला अदालतमा लिन थालिएको हो। बुधबारसम्म 12 जना प्रतिवादीको बयान लिएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 17 जना पक्राउ परेका छन्। उक्त प्रकरणका आरोपित मध्ये 13 जना अझै फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका महार्जन अदालतमा हाजिर भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउपर्ची जारी भएपछि फरार रहेका प्रतिवादी हरिभक्त महार्जन बिहिबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएको जानकारी प्राप्त भएको छ। ललितपुर निवासी महार्जन बिहिबार काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुन आएका हुन्। यसअघि उनकी पत्नी लक्ष्मी महार्जनलाई सोही प्रकरणमा प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। अदालतमा हाजिर हुन आएका महार्जनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले अदालतबाट अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिएर महार्जन विरुद्ध आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ भने प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका निलम्बित नेता सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 30 जनालाई प्रतिवादी बनाएर मुद्दा प्रक्रिया अगाडि बढाएको छ। तीमध्ये हालसम्म 18 जना पक्राउ परेका छन् भने 12 जना अझै फरार रहेका छन्। काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान लिने क्रम जारी छ। जेठ 12 गतेदेखि प्रतिवादीहरूको बयान लिन थालिएको हो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा आफ्नै पार्टीका 20 नेताको टोली नेतृत्व गर्दै अहिले चीन भ्रमणमा आएका छन्। यसैबीच चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले नेपालका वामपन्थी दलहरू एक हुन सुझाव दिएको उनले बताएका छन्। करिब 2 साता लामो यात्रामा चीन आइपुगेको नेपाली टोली सिचुवान प्रान्तको राजधानी छेन्दु, तिब्बतको राजधानी लहासा, बेइजिङ हुँदै हुबे प्रान्तको सियान सहर र अहिले हुबे प्रान्तको राजधानी वुहानमा पुगेका छन्। यसैबीच तिब्बतमा आइपुग्दा सापकोटा नेतृत्वको टोलीलाई चिनिया कम्युनिस्ट पार्टी तिब्बतका सचिव चिउन चङले स्वागत गरेका थिए। तिब्बत यात्राकै क्रममा नेपाली नेताहरूले कैलाश मानसरोवर यात्राको समेत मौका पाएका हुन्। कोभिड महामारीपछि बन्द रहेको कैलाश मानसरोवर यात्रा नेपाली नेताहरू भ्रमणपछि खुलेको सन्देश दिन खोजिएको बताइएको छ। हाल नेपालीहरूले मात्र कैलाश यात्रा गर्न पाउनेछन्। तेस्रो मुलुकका नागरिकलाई चीनले कैलाश यात्रा खुल्ला गरिसकेको छैन। चीन सरकारले तिब्बतमा गरिबी निवारण, त्यस क्षेत्रमा गरिरहेको विकासको नमुना देखाउन सापकोटा नेतृत्वको टोलीलाई 2 नमुना गाउँको भ्रमण समेत गराएको थियो। तिब्बत भ्रमणपछि बेइजिङ पुगेको टोलीले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग भेटवार्ता गरेका हुन्। चीनका विभिन्न सांस्कृतिक क्षेत्र भ्रमण गरिरहेका माओवादी नेता सापकोटासँग चीन संवाददाता भरत शर्माले भ्रमणकै सन्दर्भमा संक्षिप्त कुराकानी गरेर यस्तो बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः भारत र नेपालको सम्झौताको र प्रधानमन्त्रीले आज गरेको सम्झौताबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यता भारत भ्रमणमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डेभाल र विदेश सचिव विनय मोहन क्वात्रोले भेटवार्ता गरेका हुन्। उनीहरूबीच प्रधानमन्त्री प्रचण्ड बसेको होटल मैरियाटमा भेटवार्ता भएको हो। प्रधानमन्त्री करिब 120 जना टोलीसहित भारतको 4 दिने भ्रमणमा सोतर्फ प्रस्थान गरिसकेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री प्रचण्डको भारतीय समकक्षी नरेन्द्र मोदीसँग आज भेटवार्ता हुने कार्यक्रम रहेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले बिहिबार बिहान महात्मा गान्धीको समाधिस्थल राजघाट गई पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। हैदराबाद हाउसमा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने र लगत्तै प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। केही महत्त्वपूर्ण विषयमा सहमति हुने र केही समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको बताइएको छ। ऊर्जा, व्यापार, वाणिज्य, व्यापार तथा आपसी हितका विविध विषयमा छलफल गर्ने कार्यसूची तयारी रहेको छ। प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिवा भोजको आयोजना गरेका छन्। त्यसपछि प्रधानमन्त्री प्रचण्डको भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनसाङसँग भेटवार्ता हुने कार्यक्रम रहेको बताइएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र भारतीय उद्योग परिसङ्घको आयोजना गर्ने अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार नै प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्रीको सम्मानमा बुधबार रात्रिभर सहितको कार्यक्रम गरेको छ। कार्यक्रममा सम्बोधन गर्दै उनले आपसी विश्वासको तथा सद्भाव अभिवृद्धि गर्दै नेपाल र नेपालीको हितमा आफ्नो भ्रमण केन्द्रित रहेको बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा आफूले भारत भ्रमण गरेको जानकारी दिँदै उनले यस अवसरमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल हुने उल्लेख गरेका छन्। नेपाल र भारतबीच सदियौं पुरानो र जनस्तरको सम्बन्ध रहेको दोहोऱ्याउँदै प्रधानमन्त्री प्रचण्डले यस भ्रमणपछि दुई देशबीचको मैत्री सम्बन्ध थप नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गरेको समेत जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले भारतमा अध्ययन, रोजगारी लगायत अन्य काममा रहेका नेपाली आफैमा सद्भाव दूत रहेको र नेपालको हितमा केन्द्रित रहेकामा प्रसन्नता व्यक्त गरेका छन्। उनले भारतमा सिकेको सिप तथा ज्ञानलाई मुलुकको समृद्धिका लागि खर्चिन आग्रह समेत गरेका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार अपराह्न भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। प्रधानमन्त्री दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्य मन्त्रीले स्वागत गरेकी हुन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जहाजबाट भारतको मुम्बई प्रस्थान गरेका हुन्। रासपा प्रवक्ता समेत रहेका महामन्त्री डाक्टर मुकुल ढकालले दिएको जानकारी अनुसार सभापति रवि लामिछाने पत्नी निकिता पौडेल सहित व्यक्तिगत कामले भारतको मुम्बई गएका हुन्। ढकालले भने सभापतिज्यू पत्नी निकिता पौडेललाई साथमा लिएर व्यक्तिगत कामको सिलसिलामा भारतको मुम्बई जानु भएको हो। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले आफू भारत जाने भएपछि संसदीय दलमा कार्यवाहक नेताको जिम्मेवारी विराज भक्त सुरेशलाई दिएका छन्। यसअघि जेठ पहिलो साता विश्व हिन्दू महासङ्घ भारत च्याप्टरका अध्यक्ष एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रभात दामोदर मोदीसँग रवि लामिछानेले काठमाडौँमा गोप्य भेटवार्ता गरेका थिए। रविले उनलाई भारत भ्रमणको निम्तो दिएको पनि रासपाका एक नेताले बताएका थिए। तर रासपाले भने रविको भारत भ्रमणबारे पार्टीमा कुनै औपचारिक निर्णय भने गरेको छैन। यस भ्रमणका क्रममा पनि कुनै राजनीतिक अथवा धार्मिक भेट हुने भन्ने विषय पनि खुल्ला नगरेको बताइएको छ। दर्शकबिन यता राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो सङ्घीय सांसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति भवनका प्रवक्ता शैलाज रेग्मीले यस्तो बताएका हुन्। सङ्घीय संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक विक्रम सम्वत 2079 साउन 16 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 8 बुँदाको सरकार उल्लेख गरेर सांसदमै फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर पुनः भदौ 20 गते राष्ट्रपति समक्ष पठाएको थियो। 15 दिनभित्र